खरसाङको आदित्य प्रडक्सनद्वारा तयार पारिएको चलचित्र सम्झना बिर्सना आगामी 9 सेप्टेम्बरको दिन रिलिज दार्जिलिङसँगै सिक्किम तथा अन्य स्थानहरूमा रिलिज हुने तय भएको छ। दार्जिलिङ पहाडका विभिन्न स्थानहरूमा सुटिङ गरिएको यो चलचित्रको छायाङ्कन शिव ढकालले गरेका छन् भने यसमा दार्जिलिङका विभिन्न समस्याहरू दर्शाएको चलचित्र निर्माता एवं निर्देशकहरूले बताएका छन्। आदित्य प्रधान एक्चुली आजको यो जुन प्रेस मिट छ होइन, स्पेसली जुन हाम्रो मुभी सम्झना बिर्सना रिलिज हुन गइरहेको छ 9 सेप्टेम्बर 2022 यसको लागि हामीले यो गरेको हौँ। स्पेसली हामी जुन यो मुभी बनाएका छौँ स्पेसली फर द पिपल अफ दार्जिलिङ, दार्जिलिङकै लागि बनाएको छौँ हामीले। किन भन्दाखेरि जुन नक्सा हामीले दार्जिलिङमा भिजुअली आँखाले देखिरहेको छौँ त्यही चिज मैले हाम्रो टिमले एन्टायर टिमले एउटा पर्दामा लाइक प्रेजेन्ट गर्दा कस्तो देख्छ भन्ने चाहिँ अब हामीले त्यो देखाउन खोजेका छौँ। यहाँको राम्रो पक्ष नराम्रो पक्ष नराम्रो भन्न पनि लाइक हामीले भोगेको कुराहरू चाहिँ हामीले देखाएको छौँ सम्झना बिर्सनामा होइन। अनि हजुरहरूले कस्तो के कस्तो लाग्छ हजुर सबैजनाले एउटा आफ्नो फिडब्याक दिनको लागि भए पनि हामीलाई माया गरिदिनु होला, किनभने हामीले पहिलोचोटि हो हामीले यति ठुलो ब्यानरमा मुभी बनाएको छौँ। आदित्य प्रोडक्सन ब्यानर जुन खरसाङबाट निर्माण गर्नुभएछ हाम्रो प्रड्युसरले होइन, त्यो ब्यानरमा हामीले यत्रो ठुलो पिक्चर चाहिँ हामीले अब एउटा बनाउने आँट गऱ्यौँ होइन। र हामीले नेपालमा त अलरेडी यो मुभी देखाइसकेका छौँ र यहाँ पनि उत्तिकै माया पाउँछौँ होला भन्ने हामीले आशा राखेका छौँ। किन भन्दाखेरि चाहिँ सम्झना बिर्सनामा कतिजनाले क्वेसन गर्छ कि युजली यहाँनिर मुभिजहरू धेरै बनिरहेको छ हामीले सम्झना बिर्सना किन हेर्ने भन्ने कतिजनाको क्वेसनहरू पनि छ। त्यसमा चाहिँ किन भन्दाखेरि चाहिँ सम्झना बिर्सना चाहिँ हामीले एउटा इन्टरटेन्मेन्ट फ्याक्टर राखेका छौँ, इन्टरटेन्मेन्ट हुनुपर्छ मुभीमा होइन। र अर्को कुरा चाहिँ हामी के राखेछौँ भन्दा यहाँको समस्या पनि जस्तै एउटा चिया बगानको समस्या बारेमा धेरैवटा पिक्चरहरू बन्ने पहिला पनि बन्यो, पहिला हामीले पनि बनाएको भन्नु पर्ला होइन। जुन अब पहिला आरम्भ अब हाम्रो कैलाश दाहालले राम्रो मुभी लेख्नु भएको थियो त्यो मुभी पनि राम्रो थियो तर के भयो भन्दाखेरि चाहिँ लिमिटेड भयो, अडियन्स एकदम लिमिटेड भयो। हामीले एउटा सानो जग्गालाई सोच्यौँ तर हामीले त्यही डिसाइड गर्यो क्या त्यो त्यही मेसेजलाई किन ठुलो नबनाउने होइन, त्यही मेसेजलाई अझै राम्रो बनाउन भन्दाखेरि चाहिँ अब अरू राम्रो भन्नु बित्तिकै पैसाको कुरा आयो। अब त्यो जबसम्म प्रड्युसर हुँदैन तबसम्म हामी बनाउन सक्दैनौँ। र त्यसमा पनि प्रड्युसरहरूले मलाई साथ दिनुभयो कि यो कन्टेन्टमा हामीले पिक्चर बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो कन्टेन्टलाई लिएर चाहिँ हामीले बनाएको छौँ। अलिक समस्या अलिक भनौँ न जो पनि अब चिया श्रमिकहरू हुनुहुन्छ होइन, समस्याको समाधान गर्छु भनेर कतिवटा नेताहरू आउनुभयो उत्रिनुभयो होइन, हामीले सुन्यौँ। किन म पनि एउटा चिया बगानबाटै हुर्केको हो नि त, मैले सानोदेखि मेरै आमा पनि एउटा कुल्ली हुनुहुन्छ। अनि एउटा कुल्ली भन्दा मैले एउटा शब्द खड्केका माइन्डमा, किनभने हाम्रो जति पनि टिचर आएको छ प्रायःले के भन्नुभएको छ भन्दाखेरि चाहिँ कुल्ली शब्द चाहिँ युज नगर्नुपर्ने थियो, लेबर भन्नु पर्थ्यो भन्ने कुरा गर्नुभएको छ क्या। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा कुल्ली भनेर हामीले कसैलाई होच्याएको चाहिँ होइन क्या। कुल्ली भनेको चाहिँ नेपालीमा चाहिँ हामीले यो शब्द नै एउटा वर्ड भयो क्या। कुल्ली भन्ने कुरा चाहिँ नेपालीको एउटा वर्ड भयो, जस्तै भनौँ न वाल होइन, दि वाल भन्छ नि, खासमा त्यो वाल हो नि त दि वाल भनेको, तर हामीले सुन्दाखेरि त्यसलाई चाहिँ पछि बोल्दा देवाल बनाइदियो नि त होइन, क्याटल हो नि त खासमा, तर त्यसलाई के बनायो भन्दा कितली बनाइदियो नि त। त्यस्तै शब्द कुल्ली भन्ने शब्द चाहिँ त्यो एउटा साधारण एउटा लेबरलाई युज गर्ने शब्द, कुनै पनि त्यो नराम्रो शब्द होइन। हामीले होच्याएर भनेको छैन, हाम्रो आमा बाबा जो पनि हुनुहुन्छ जो पनि कमानमा हिँड्नुहुन्छ उहाँले साधारण हिसाबले मलाई देखोस् म कुल्ली हो नि त, मैले त्यो चिज त्यहाँ देखोस् भनेर चाहिँ लेबर भन्दा बुझ्दैन क्या कतिले। अहिले पनि तपाईँहरू कमानमा जानुहोस् तपाईँ को हो भन्दाखेरि उहाँ लेबर हुनुहुँदैन नि, आफूलाई कुल्ली भन्नुहुन्थ्यो, मेरै आमाले कुल्ली भन्नुहुन्थ्यो मलाई नै, मेरो आमाले कोक्रोमा बोकेर होइन कमानमा पत्ती टिपेर हुर्काउनु भएको हो। अब मलाई थाहा छैन त्यो शब्द म युज टु छु क्या, त्यो शब्द हरेक कमानमा छ र त्यो शब्दको चाहिँ हामीले कुनै नराम्रो अर्थ लगाएको छैनौँ होइन। हामीले टिजरमा युज गरेका छौँ, मैले कतिवटामा इभन अहिले हालैमा भएको ट्रेलरमा पनि त्यही लेखेको छ, सायद कुल्ली चाहिँ नभन्नुपर्ने थियो भन्ने, तर कुल्लीको लागि चाहिँ म क्लियरिफाई गर्नुपर्दा चाहिँ त्यही भन्न चाहन्छु कि त्यो युजली शब्द चलिरहेको छ त्यही शब्द दर्शकलाई चाहिँ हामीले वर्ड युज गरेका छौँ होइन। अन्त यही पिक्चर एकपल्ट हजुर सबैजनाले हेरेर होइन आफ्नो भिजन के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, आफूले आफूलाई पाउनुहुन्छ यति म हजुरहरूलाई क्लियरली भन्न चाहन्छु कि अब जुन हामीले मुभी बनाएको छौँ सम्झना बिर्सनामा तपाईँले आफूलाई पर्दामा देख्नुहुनेछ होइन, र हामीले एन्टायर नेपाल अनि भनौँ न दार्जिलिङको आर्टिस्टहरू सबै समेटेर यो मुभी रेडी गरेका छौँ, हजुरहरूले सबैजनालाई मन पराइदिनु हुन्छ होला भन्ने आशा लागेको छ। त्यसमा नायक नायिका मेन रोल चाहिँ कहाँकोले गरेको छ, दार्जिलिङकोले गरेको छ कि बाहिरकोले गरेको? मेन रोल चाहिँ हाम्रो जस्तै आर्टिस्ट चाहिँ बाहिरको हुनुहुन्छ, बाहिरको काठमाडौँबाट हुनुहुन्छ होइन, पूजा आकाश अनि सुनिल थापा सर होइन, अनि हाम्रो यहीँबाट हुनुहुन्छ मेनुको आन्टी होइन, हाम्रो मदन सर होइन, यहीँको आर्टिस्टसँग चाहिँ मिसाएर चाहिँ हामीले चाहिँ यो चाहिँ तयार पारेका छौँ। यो प्रोडक्सन चाहिँ कहाँको हो यो चाहिँ लाइक
अदित्य प्रोडक्सन्स चाहिँ कर्सियङको हो, इन एसोसिएसन विथ फ्युचर है हामी मिरिकबाट, र प्रोड्युसन चाहिँ हाम्रै सरको नाममा नै हामीले त्यो प्रोडक्सनलाई चाहिँ डिस्ट्रिब्युट गरेका छौँ। त्यसमा छाएको डाइरेक्सन चाहिँ कसको छ? डाइरेक्सन म आफै निमेश प्रधान होइन मिरिकबाट हजुरहरू अघि पनि भने मैले गरेको छु, र यसको जुन हाम्रो क्यामराम्यान हुनुहुन्छ शिव ढकाल छ काठमाडौँबाट, अनि अब जस्तै कोरियोग्राफर काठमाडौँ पनि भन्दिनँ म, सरलाई यहाँकै भन्छ, हाम्रो कमल राई सर हुनुहुन्छ होइन, यहीँकै भनौँ उहाँ सरहरू, यसरी समेटेर चाहिँ हामीले चाहिँ रेडी गरेका छौँ। सुटिङहरू बाहेक कता कता गर्नुभएको छ? हामीले चाहिँ यो मुभीको सुट चाहिँ अब भनौँ 90% नै यतै छ, दार्जिलिङ मिरिक होइन, 99% नै भनौँ न, 99% नै हामी यहीँ छ, किन हामी यहाँकै कथा उठाएको छ नि त होइन। एउटा हाम्रो फेरि एउटा कुरा मलाई के फेरि एउटा भन्न मन लाग्यो बोल्दा बोल्दै, कतिजनाले भन्छ नि त तिमीहरूले मार्केटिङ स्ट्राटेजीको लागि चाहिँ कमानको बेसिसलाई हालेर मुभी बनाएको, यो पनि मेरो कानमा आएछ क्या, कतिजनाले मलाई भन्नुभएको छ, त्यो वेल विसर्सहरूले पनि भन्नुभएको छ होइन। तर म चाहिँ के भन्न चाहन्छु, कमानको विषय चाहिँ मैले पहिला पनि यो इन्टरभ्यू भनेको छु, अहिले पनि त्यही भन्न चाहन्छु, कमानको विषय चाहिँ हामीले मासुमा मसला हाले जस्तो प्रकारले मात्रै युज गरेका छौँ, कन्टेन्ट डिफ्रेन्ट छ, तर त्यो हाल्दाखेरि अझै मिठास हुन्छ, त्यो कन्टेन्टलाई चाहिँ एटलिस्ट मान्छेले मजाले देखोस् भन्ने हिसाबले मात्र डाले, होइन सोसियल मेसेज भन्ने चाहिँ हामीले। यो 2 घन्टाको छ, यसको लागि कति खर्च पऱ्यो? यसको लागि चाहिँ हाम्रो 2 करोड अबको खर्च भएको छ। यसमा म्युजिक कति रहेछ? यसमा हाम्रो टोटल 4 म्युजिक छ होइन, त्यसमा अब सबै हाम्रो यता नै भएको छ, एउटा चाहिँ हामीले काठमाडौँमा गरेको छ। त्यो चाहिँ जुन चाहिँ यो 9 तारिक तपाईँले यो मुभी गर्नुहुँदैछ है, यो चाहिँ कहाँ गर्नुहुन्छ? यो चाहिँ यो प्रिमियर सो हो कि यो होइन? हाम्रो सो नै हो, हामीले प्रिमियर सो चाहिँ हामीले 2 दिन अगाडि राख्नेछौँ, त्यो चाहिँ हामीले जतिजना स्पेसल गेस्टहरूलाई लिएर 7 तारिक हजुर 7 र 8 चाहिँ हाम्रो प्लान छ, 7 र 8 जस्तै अब दार्जिलिङ र सिलगढीमा गर्ने भन्ने, अब जस्तै सिक्किममा पनि हाम्रो प्लान भइरहेको छ होइन सिक्किमबाट, तर हाम्रो चाहिँ के छ भन्दा फर्स्ट चाहिँ आफ्नै जग्गा फोकस गरौँ न भन्ने भइरहेको छ, स्पेसली फर द उयसको प्रिमियरको लागि चाहिँ होइन। सो त हाम्रो 9 तारिकदेखिको अब दार्जिलिङ होइन सबै हजुरमा आइनक्स कार्निभल कालिम्पोङ कर्सियङ र सिक्किमको सबै हजुरमा लाग्छ, एट अ टाइमै चल्छ भने अब हाम्रो यो मेन त अब यो हाम्रो भाइको जुन चाहिँ ट्यालेन्ट छ होइन, अब यो ट्यालेन्टलाई अब उहाँले जुन प्रकारले निखालेर यो मुभी बनाउनु भएको छ होइन, त्यो त्यसलाई चाहिँ तपाईँहरू एकदम उयो गरेर मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु होइन। हलमा गएर एटलिस्ट काइन्डली तपाईँहरूले एकताल मुभी हेरेर रिभ्यू दिनुहोस् भन्ने चाहिँ म त्यति नै भन्न चाहन्छु। अच्छा तपाईँले के चाहिँ सोचेर चाहिँ यसमा यो मुभीमा यत्रो लगानी लगाउनु भयो? होइन यो चाहिँ के हो भने अब हेर्नुहोस् यो अब यो आदित्य फिल्म प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन चाहिँ एउटा यो कम्पनी नै हो, कम्पनी नै स्टार्ट गरेको मैले, अब यो ब्यानरबाट चाहिँ तपाईँको फिल्म्स पनि बनिन्छ, तपाईँको डिस्ट्रिब्युसन पनि हुन्छ। अब अहिले अब यो फिल्म सकेर हाम्रोमा नभनेको 8 मुभिज लाइन्ड अप छ डिस्ट्रिब्युसन लागि, नेपाली मुभिज नै त्यो, अब तर अब हामी टाइम हेरेर लगाएर गर्ने चाहिँ गर्ने त्यो, अब यो मुभी चाहिँ फर्स्ट अब आफ्नो प्रोडक्सनबाट चाहिँ एउटा मुभी आफै बनाउन भन्ने चाहिँ आफ्नो इच्छा थियो र गरेको। काठमाडौँमा पनि देखाउने त्यस्तो केही? काठमाडौँमा भइसक्यो प्रिमियर, तपाईँको काठमाडौँमा हल रिलिज अल नेपाल रिलिज भएर पनि 3 विक्स चलिसकेको छ म। ओके, अन्त यहाँ चाहिँ किन फेरि काठमाडौँ फर्स्ट गरेर यता चाहिँ? होइन काठमाडौँमा के हो भने तपाईँको कन्टेन्ट काठमाडौँको थियो होइन, कतिवटा कन्टेन्ट काठमाडौँको थियो, अन्त त्यो होइन त्यो कन्टेन्टलाई चाहिँ तपाईँको एडिटिङ काठमाडौँमा हुँदै थियो, अनि त्यो कन्टेन्ट चाहिँ कतिवटा चाहिँ अब छाँट्नुपर्ने काट्नुपर्ने हुन्छ क्या यहाँको सेन्सरको लागि, त्यसले गर्दा चाहिँ पहिला काठमाडौँमा देखाएर पछि सेन्सर गराएर चाहिँ यहाँ फेरि उयो गराएको रिलिज गर्ने भएको हामी।